63 साल जेष्ठ 21 गते नेपाललाई जातीय स्वास्थ्य तथा भेदभाव मुक्त राष्ट्र घोषणा गरियो। संविधानको धारा 18 24 40 42 मा मौलिक हकको व्यवस्था छ र 255 मा दलित आयोग गठनको व्यवस्था छ। यी संवैधानिक अधिकार प्रदान गर्दै विभिन्न जातीय तथा अन्य जातीय स्वास्थ्य तथा भेदभाव लगायतको फौजदारी कसुर सजाय संहिता 2074 को परिच्छेद 10 लगायतका ऐनले जातीयताको आधारमा गरिने स्वास्थ्य तथा भेदभाव जन्ने कार्यलाई अपराध करार गरी दण्डित गर्ने प्रावधान भए तापनि सरकारले कार्यान्वयन गर्ने निकाय गैर जिम्मेवार छ र परम्परागत सोचले कुण्ठित भएको हुँदा आज 18 वर्षमा पनि दलित समाजमा जातीय विभेद विद्यमान नै छ। यो सरकारको कार्यान्वयन पक्षको कमजोरी रहेको देखिन्छ। आज दलितलाई विभिन्न युवा त्यो बहानामा भेदभाव र दमन भइरहेको छ। हामीले हरेक गाउँमा हरेक टोलमा हरेक जिल्लामा देखिराखेका छौँ। जहाँ कुटपिट अपहरण हत्या बलात्कार जस्ता जघन्य अपराधहरू भइराखेकै छन् र त्यसले न्याय पाइरहेको छैन। हामी पटक पटक भन्ने गरेका छौँ अजित मिजारको लासले अहिले पनि न्याय पाइरहेको छैन। टिचिङमा उसले न्यायको पर्खाइमा रहेको छ। सरकार गम्भीर भएको छैन यो विषयमा। सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको गृहमन्त्रीको जवाफ माग्न चाहन्छु। आज दलितलाई विभिन्न बहानाहरूमा फेरि पनि उही ढङ्गको परम्परागत सोच परम्परागत शैलीले थिचेर बाध्य पारेर जङ्गली बर्बरता जस्तो व्यवहार देखिएको छ।